आज फेरि म त्यो गीत गाउँदा यहाँहरूको अगाडि म फेरि त्यो गीत गाइरहेछु जुन चाहिँ हामीले हाम्रो समाजमा गाउँथ्यौँ, त्यो गीत गाइरहेछु जसले हाम्रो मौलिकता झल्काउँथ्यो, गाउँघर देखाउँथ्यो, आफ्नो परिवार र आफ्नो छरछिमेकी गाउँमा दिदी बहिनी दाजुभाइहरू देखाउँथ्यो। त्यो गीत फेरि म यहाँहरूको अगाडि गाउँदैछु। त्यो गीत साइलो धज्यो खे
अन्तमा फेरि म उनै साथीहरू सम्झन्छु यो गीत गाउँदा धेरै हामी यो गीत चाहिँ पोखरामा धेरै गायौँ हाम्रो दानबहादुर दुर्लुङ मिनबहादुर सुब्दार मकानपुर सिधाने क्याप्टेन डमरबहादुर र अरू चेली दिदीबहिनीहरूसँग यसरी गीत गायौँ र यो गीतलाई यसको आफ्नै मौलिकता छ हामी हाम्रो गुरुङको आफ्नै मौलिकता छ आफ्नै पहिचान छ र यसलाई कसरी हामीले राखौँ भन्ने कुरा चाहिँ एउटा कुरा हो र म एकदमै जान्ने त होइन तर एउटा परिचय दिएर गाइरहेछु यहाँ विदेशमा भए तापनि तर सायद छिटै नै म फेरि नेपाल फर्कने हो धन्यवाद सायद कतिले मन पराउनुहुन्छ होला कतिले बुझ्नुहुन्न होला त्यो कुरा आफ्नै ठाउँमा छ तैपनि आफूले जानेको कला चाहिँ मैले यसरी गाउँदाखेरि सायद केही फरक नपर्ला भनेर यहाँहरूलाई यसरी गाउँदैछु गाएर सुनाएको छु धन्यवाद
go. Saila Dhajyo.